अब यो संसारको फ्युचर भनेकै सिएसआइटी। हेलो गाइज, स्वागत छ तपाईँहरूको हाम्रो यो नयाँ भिडियोमा। आज हामी कुरा गर्न गइरहेछौँ वाट इज सिएसआइटी। यदि तपाईँहरू प्लस टू गरेर बस्नु भएको छ र फ्युचरमा के गर्ने भन्ने सोचिरहेको हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो एकदमै बेस्ट हुनेछ। किनभने अब यो संसारको फ्युचर भनेकै सिएसआइटी। सो लेट्स अन्डरस्ट्यान्ड वाट इज सिएसआइटी। हामी जुन मोबाइलमा कुनै पनि एप चलाउँछौँ त्यो सिएसआइटी कोर्समा इन्क्लुडेड हुन्छ। हामी नेटमा कुनै पनि वेबसाइट भिजिट गर्छौँ त्यो पनि सिएसआइटीमा इन्क्लुडेड हुन्छ। हाम्रो यति जुन अहिलेको डेटा छ त्यो पनि डेटाबेसमा स्टोर छ। त्यो डेटाबेस बनाउने पनि सिएसआइटी भित्रै आउँछ। अहिले यो जमाना एआईतिर लागिरहेछ। एआई पनि कहाँ आउँछ? सिएसआइटी भित्रै आउँछ। यस्तो अब वर्ल्डको नयाँ र इमर्जिङ फिल्डहरू सबै सिएसआइटी भित्र आउँछ र जति पनि टेक्नोलोजिकल चेन्ज हुँदैछन् सबै हामी सिएसआइटी भित्रै हेर्न सक्छौँ। यो एकदमै पर्फेक्ट कोर्स हो यदि तपाईँ प्लस टू पछि के गर्ने फ्युचरमा कुन बाटोतिर जाने सोच्दै हुनुहुन्छ भने तपाईँको लागि चाहिँ सिएसआइटी बेस्ट कोर्स हुनसक्छ। यो चाहिँ 4 वर्षको कोर्स हुन्छ। टियु अफिलिएटेड कलेजमा पढाइ हुन्छ र अब यसको इन्ट्रान्स एक्जाम पनि हुने लागिरहेछ। यदि तपाईँले फर्म भर्नु भएको छैन भने छिटै फर्म भर्नु, इन्ट्रान्स दिनु। यदि तपाईँले प्लस टूमा साइन्स लिनुभएको छ भने तपाईँ यो कोर्सको लागि एलिजिबल हुनुहुन्छ र तपाईँ आफ्नो फ्युचर आफै डिसाइड गर्न सक्नुहुन्छ। सिएसआइटीमा तपाईँले दुईवटा पार्ट तपाईँ हेर्न सक्नुहुन्छ, एउटा कोडिङ, अर्को नन कोडिङ। यदि तपाईँ कोडिङतिर इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँ एपहरू बनाउन सक्नुहुन्छ, वेबसाइटहरू बनाउन सक्नुहुन्छ, एआई एजेन्टहरू बनाउन सक्नुहुन्छ, टेक्नोलोजी रिलेटेड धेरै कामहरू तपाईँ गर्न सक्नुहुन्छ। यदि तपाईँ कोडिङमा इन्ट्रेस्टेड हुनुहुन्न भने तपाईँ जसरी हामीहरू कुनै प्याम्पलेटहरू हेर्छौँ, कुनै होर्डिङ बोर्डहरू हेर्छौँ त्यो ग्राफिक डिजाइनिङभित्र पर्छ, त्यो पनि तपाईँ गर्न सक्नुहुन्छ। र कुनै पनि एप वेबसाइट बनाउनको लागि यो एप कस्तो देखियोस् भनेर युआई युएक्स डिजाइन गरिन्छ, त्यो पनि तपाईँ सिएसआइटी भित्रै गर्न सक्नुहुन्छ। सो हामी यो बुझ्न सक्छौँ कि सिएसआइटी इज अ डाइभर्स फिल्ड। यसमा तपाईँ गएपछि एकदमै विभिन्न फिल्डहरूमा जान सक्नुहुन्छ जुन अब फ्युचरको लागि एकदमै बेस्ट। अब फ्युचर भनेकै सिएसआइटी हो। सो डिसाइड योर करियर, डिसाइड योर फ्युचर एन्ड गो फर इट।